दी ब्युटी इनसाइड फिल्मको शुरुवातमा हामी उजिन नामको एउटा केटालाई देख्छौँ। उजिनले अघिल्लो रात एउटा केटीसँग बिताएको थियो, तर बिहान उठ्दा उजिनलाई आफ्नो शरीर देखेर दिक्क लाग्छ। उजिनले उठेर छिटो छिटो आफ्नो लुगा लगाउन थाल्छ, तर अचम्मको कुरा त के थियो भने उसले अघिल्लो रात लगाएर आएको लुगाहरू अहिले उसलाई ठिक भइरहेको थिएन। तैपनि उजिन जसोतसो लुगाहरू एडजस्ट गर्दै लगाएर चुपचाप त्यो केटीलाई थाहै नदिई त्यहाँबाट निस्किन्छ। एक्चुअलीमा उजिन एउटा अचम्मको रेयर कन्डिसन बाट गुज्रिरहेको थियो। आफ्नो 18 जन्मदिनको दिन उजिन बिहान उठ्दा उसले देख्छ कि उसको शरीरको साथसाथै उसको अनुहार पनि परिवर्तन भएको छ। अचानक यो परिवर्तन देखेर सक र कन्फ्युज भएको उजिन आफ्नो आमा भएको ठाउँमा गएर आफू उजिन हुँ भन्दै रुन थाल्छ। आफ्नो छोराको यस्तो हालत देखेर उनले उजिनलाई अँगालो हाल्छिन्। त्यसपछि भने उजिन हरेक बिहान उठ्दा फरक रूप र फरक शरीरमा हुने गर्थ्यो। कुनै दिन ऊ पुरुष हुन्थ्यो भने कुनै दिन महिला, कुनै दिन वृद्ध त कुनै दिन जवान, अझ कहीं काहीँ त ऊ विदेशीको रूपमा पनि हुन्थ्यो। उजिन जसको शरीरमा उठ्थ्यो उसले त्यसको भाषा भने बोल्न सक्थ्यो। उजिनलाई हरेक बिहान ऐनामा आफ्नो फरक अनुहार हेर्ने बानी परिसकेको थियो, तर बाहिरको रूप जति नै बदलिए पनि भित्रबाट उजिन सधैँ उस्तै हुन्थ्यो। हरेक बिहान उजिनले रेकर्ड राख्नको लागि आफ्नो फरक फरक अनुहारको भिडियो रेकर्डिङ पनि गर्ने गर्थ्यो। उजिनको लागि हरेक दिन चुनौती हुने गर्थ्यो। उसले कहिल्यै पनि सामान्य जिन्दगी बिताउन सकेको थिएन, किनकि उसले प्रत्येक दिन आफूलाई फरक व्यक्तिको रूपमा परिवर्तन गर्नुपर्ने थियो। उसले आफ्नो शरीर, आइसाइट, आवाजलाई पनि मेन्टेन गरेर राख्नु पर्थ्यो। उजिनसँग महिला र पुरुष दुवैको लुगाहरूको कलेक्सन थियो। जुनसुकै प्रकारको शरीरको खुट्टामा फिट हुने जुत्ताहरूको कलेक्सन पनि थियो। उजिनसँग आइसाइट टेस्ट गर्ने मेसिन र खुट्टाको साइज नाप्ने डिभाइस पनि थियो। उजिनको यस्तो अवस्था कसैले पनि बुझ्न सक्ने थिएनन्, उसलाई कसैले एक्सेप्ट पनि गर्ने थिएनन्। त्यसैले उसले आफ्नो अवस्थाको बारेमा आफ्नो आमा र बच्चादेखिको साथी साङलाई मात्र बताएको थियो। उनीहरू दुवैजनाले उजिनलाई एक्सेप्ट गर्नुको साथसाथै हरेक कुरामा सपोर्ट पनि गर्ने गर्थे, जसले गर्दा उजिनले रियालिटीलाई एक्सेप्ट गरेर आफ्नो अनौठो अवस्थासँग बाँच्न सिकिसकेको थियो। अब हामी देख्छौँ उजिन एउटा फर्निचर डिजाइनर भइसकेको हुन्छ। उजिन र साङ मिलेर एउटा फर्निचर कम्पनी चलाउने गर्थे। उनीहरूको कम्पनीले प्रत्येक ग्राहकको आवश्यकता अनुसार हाई इन्ड कस्टम मेड फर्निचरहरू बनाउने गर्थ्यो। उजिनले फर्निचरहरू डिजाइन गर्ने गर्थ्यो भने साङले म्यानुफ्याक्चरिङ र सेल्स ह्यान्डल गर्ने गर्थ्यो, जसले गर्दा उजिनले प्राइभेसी पाउनुको साथसाथै उसको अवस्थाको बारेमा अरू कसैलाई पनि थाहा हुने थिएन। यस्तैमा एक दिन एउटा फर्निचर स्टोरमा गएको बेला उजिनले एउटा केटीलाई देख्छ। त्यो केटीको नाम थियो इसु। इसुलाई देखेर उजिन हेरेको हेरै हुन्छ। इसु एकदमै सुन्दर केटी थिइन्। उजिन फर्निचर हेर्न आएको जस्तो गरेर इसुसँग कुरा गर्न थाल्छ। उजिन इसुको सुन्दरता, बोली र व्यवहार देखेर उनीप्रति आकर्षित हुन्छ। त्यसपछि उजिन इसुलाई हेर्नको लागि उनीसँग कुरा गर्नको लागि प्रत्येक दिन त्यो फर्निचर स्टोरमा जान थाल्छ। प्रत्येक दिन उजिन फरक फरक रूपमा हुने गर्थ्यो, जसले गर्दा इसुले उसलाई दिनहुँ नयाँ कस्टमर जसरी ट्रिट गर्ने गर्थिन्। उजिन इसुसँग डिनरमा जान चाहन्थ्यो, तर दिनकै फरक फरक रूप हुने भएकोले ऊ एउटा ह्यान्डसम केटाको रूपको पर्खाइमा थियो। फर्चुनेटली एक दिन उजिन एउटा क्युट ह्यान्डसम केटाको रूपमा उठ्छ र फर्निचर किन्ने बहानाले इसु काम गर्ने स्टोरमा गएर उनलाई डिनरको लागि इन्भाइट गर्छ। पहिला त इसु हिचकिचाइरहेकी थिए, तर उनी हिचकिचाएको देखेर उजिनले आफ्नो सिक्युरिटी नम्बर र फोन नम्बर भन्न थाल्छ। त्यसपछि भने इसुले हाँस्दै उजिनको इन्भाइटलाई स्वीकार गर्छिन्। उजिनले इसुलाई आफ्नो पहिलो डेटमा आफ्नो फ्याक्ट्रीमा लिएर जान्छ। इसु खुसी हुँदै उसको कम्पनीको प्रोडक्टहरूको तारिफ गर्दै आफूलाई धेरै मनपर्ने कुरा उजिनलाई भन्छिन्। त्यसपछि उनीहरूले डिनरमा सुसी खान्छन् र उनीहरूले एकअर्कासँग एकदमै राम्रो खुसीको पल बिताउँछन्। उजिनले इसुलाई भोलि पनि सँगै डिनर गर्ने प्रस्ताव राख्छ। इसुले पनि हुन्छ भन्छिन्। उजिन त्यही ह्यान्डसम केटाको रूपमा नै इसुसँग समय बिताउन चाहन्थ्यो, त्यसैले ऊ त्यो रातभरि काम गरेर बस्छ। ऊ सुत्दैन, निदाइएला कि भनेर उसले प्रत्येक घण्टाको अलार्म पनि लगाएको थियो। अब भोलिपल्ट फेरि उजिन र इसु भेट्छन्। उनीहरूले सँगै एकदमै रमाइलो पल बिताउँछन्। यसरी नै उनीहरूले अझै केही दिन सँगै बिताउँछन्। यही दौरान उनीहरूमा एकअर्काको लागि फिलिङ्स आइसकेको थियो। इसु पनि उजिनसँग समय बिताउन पाउँदा खुसी हुने गर्थिन्। यसरी नै उजिन धेरै दिनसम्म सुतेको थिएन, उसको हालत खराब भइसकेको थियो। यो देखेर इसुले भन्छिन्, तिमीलाई देख्दा लाग्छ कि तिमी धेरै दिनदेखि सुतेको छैनौ। यसमा उजिनले म ठिक छु भनेर टार्छ। यस्तैमा एक दिन उजिन इसुलाई घर पुर्याएर फर्किँदा मेट्रोमा नै निदाउँछ। उजिन उठ्दा उसको रूप रङ सबै परिवर्तन भइसकेको थियो। ऊ एउटा मिडल एज मान्छेको रूपमा थियो। यो देखेर उजिनलाई दिक्क लाग्छ। त्यसपछि हामी देख्छौँ इसु उजिनलाई पर्खेर बसिरहेकी थिए। उजिन पनि त्यही नजिकै थियो, तर उसको रूप बदलिसकेको थियो। त्यसैले उजिन इसुको नजिक जाँदैन। उजिनलाई एकदमै दुःख लाग्छ। इसुले उसलाई कल गरिरहेकी थिइन्, तर उसले कल उठाउँदैन। उजिनले अब इसुसँग कहिले पनि
भेट्ने सोच्छ। उसले यीशुलाई मेसेज गर्छ, आज म तिमीसँग भेट्न सक्दिन। यो मेसेज पढेर यीशु दुखी हुन्छन्। उनलाई आजको दिन पनि फिक्का लागिरहेको थियो। अब केही दिन पछि उजिनले केटीको रूपमा यीशुले काम गर्ने ठाउँमा पार्ट टाइम काम गर्न लाग्छ, ताकि यीशुसँग क्लोज हुन सकियोस्। साँच्चै केही पलमा नै उजिन यीशुको साथी बन्छ। त्यसपछि उजिनले यीशुलाई डिनरको लागि सोध्छ, तर यीशुलाई केटीको रूपमा भएको उजिनको हाउभाउले लागिरहेको थियो कि उनले केही भन्न खोजिरहेकी छे। त्यसैले यीशुले सोध्छिन्, तिमीलाई केही भन्नु छ? यसमा त्यो केटीले भन्छिन्, के तिमीलाई उजिन याद छ? यो सुनेपछि यीशु त्यो केटीसँग डिनरमा जान्छिन्। उजिनले उनलाई ALX फ्याक्ट्रीमा लैजान्छ, जहाँ पहिले उनीहरू जाने गर्थे। त्यहाँ गएर उजिनले आफ्नो अवस्थाको बारेमा सबै सत्य कुराहरू यीशुलाई भन्छ। उजिनले यीशुलाई विभिन्न रूपमा आफ्नो ल्यापटपमा रेकर्ड गरेको भिडियोहरू देखाउँछ, जहाँ उसले प्रत्येक दिन यीशुको बारेमा कुरा गरेको थियो। उसले डिनरको दौरान यीशुसँग एन्टिक फर्निचर, गिटार, म्युजिकको बारेमा गरेको कुराहरू पनि भन्छ। यो सब सुनेर यीशु सक हुन्छन्। अभियसली उनलाई यो सब विश्वास लागिरहेको थिएन। उनलाई लाग्छ कि त्यो केटीले उनीसँग भद्दा मजाक गरिरहेकी छे। त्यसैले उनले त्यो केटीलाई, अब आइन्दा कहिल्यै पनि म तिम्रो अनुहार हेर्न चाहदिन भन्दै त्यहाँबाट जान्छिन्। यहाँ उजिन टुट्छ, ऊ निराश हुन्छ। अब दिनहरू बित्दै जाँदा यीशुलाई उजिनको एकदमै याद आउन थाल्छ। उनलाई लाग्छ कि यदि उसले भनेको कुरा साँचो रहेछ भने। त्यसैले एक दिन यीशु उजिनलाई भेट्ने सोचेर ऊ भएको ठाउँमा जान्छिन्। यो पल्ट उजिन अर्कै केटीको रूपमा थियो। उनीहरू दुवैजनाले सँगै डिनर गर्छन्। उजिनले आफ्नो अवस्थाको बारेमा सबै कुराहरू विस्तारमा यीशुलाई भन्छ। यीशुले त्यो रात त्यही त्यो केटीसँग सुत्ने निर्णय गर्छिन्, ताकि उनले उजिन अर्को मान्छेको रूपमा उठेको आफैले देख्न सकियोस्। सुत्नु अघि बेडमा उनीहरू कुरा गर्न लाग्छन्। यीशुले तिमी कति वर्षको भयो भनेर सोध्छिन्। यसमा उजिनले 29 वर्ष भन्छ। यीशु पनि सेम एज कि थिइन्। उजिनले भन्छ, म आफ्नो अवस्थामा ठिक थिएँ, मैले यसलाई एक्सेप्ट गरिसकेको थिएँ, तर तिमी मेरो जीवनमा आएदेखि मलाई आफ्नो अवस्थामा बाँच्न एकदमै गाह्रो भइरहेको छ। म तिमीसँग साधारण मान्छे जसरी जीवन बिताउन चाहन्थे। अब भोलिपल्ट बिहान यीशु उठ्दा उजिन अघिल्लो रातकै केटीको रूपमा सुतिरहेको थियो। यीशुले उसलाई नउठाए उसको कपडाहरू, जुत्ताहरू र ल्यापटपमा भएको भिडियोहरू हेर्न लाग्छिन्। यति नै बेला उजिन उठेर आउँछ। अहिले ऊ एउटा केटाको रूपमा थियो। यो देखेर यीशुलाई उजिनको कुराहरूमा विश्वास लाग्छ। उजिनको शरीर रङ रूप जस्तै भए पनि उसको भित्रको सुन्दरता त सधैँ एउटै थियो। त्यसैले यीशुले उजिन जस्तो छ त्यस्तै रूपमा एक्सेप्ट गर्छिन्। अब उनीहरू फेरि हरेक दिन भेट्न थाल्छन्, एकसाथ समय बिताउन थाल्छन्। उजिन धेरै दिनसम्म आफूले चाहेको केटीसँग समय बिताउन पाएकोले एकदमै खुसी थियो। उजिन कहिले जवान केटा हुन्थ्यो त कहिले मिडल एजको मान्छे, कहिले काहीँ त ऊ बच्चा पनि हुन्थ्यो। यो सबैको यीशुलाई पनि बानी परिसकेको थियो। यीशु पनि निकै खुसी थिइन्। उजिन पनि यीशुको वरिपरि हुँदा आफूलाई सेफ महसुस गर्ने गर्थ्यो। यस्तैमा एक दिन यीशुले भन्छिन्, तिम्रो रूप हरेक दिन बदलिन्छ, त्यसैले म तिम्रो सेन्ट वा तिम्रो टचले तिमीलाई चिन्न चाहन्छु। यो सुनेर उजिनले उनको हात समात्छ, र अबदेखि उजिनको टच नै यीशुको लागि उसको पहिचान हुन्छ। उजिनले धेरै समय यीशुसँग बिताउने गर्थ्यो, जसले गर्दा उसले काममा राम्ररी ध्यान दिइरहेको थिएन। यो देखेर साङले भन्छ, तिमीले आफ्नो डिजाइनमा राम्ररी ध्यान दिन सकिरहेका छैनौ, यसरी हुँदैन। उजिनले, तिमी चिन्ता नलिऊ, म आफ्नो काममा फोकस गर्नेछु भन्छ। भोलिपल्ट यीशु पनि उनीहरूको अफिसमा आएकै हुन्छन्। यहाँ यीशुले उनीहरूलाई एउटा नयाँ आइडिया दिन्छन्। उनले भन्छन्, ALX कम्पनीको दोस्रो लाइन सुरु गरेर मोडरेट रेटमा फर्निचरहरू बिक्री गर्न सकियो भने धेरै मान्छेहरूमा ALX को पहुँच पुग्नेछ, जसले गर्दा कम्पनीको लागि अझ धेरै अफरहरू आउने थियो। यीशुको आइडिया उजिनलाई मनपर्छ। उजिनलाई आइडिया मन परेको सुनेर साङ अचम्मित हुन्छ, किनकि उसले सुनाउने गरेको आइडियाहरू उजिनले सधैँ रिजेक्ट गर्ने गर्थ्यो। त्यसपछि हामी देख्छौँ यीशुको फर्निचर स्टुडियोको पार्टी हुन्छ, जहाँ उजिनलाई पनि इन्भाइट गरिएको थियो। यीशुको बोस उनको बोयफ्रेन्डलाई भेट्नको लागि एकदमै एक्साइटेड थिइन्, किनकि सबैले उनको बोयफ्रेन्डको फरक वर्णन गरेका थिए। अर्कोतर्फ अनफोर्चुनेटली पार्टीकै दिन उजिन एउटा बुढी महिलाको रूपमा उठ्छ। उजिन धेरै प्रयास गरेर फेरि जबरजस्ती सुत्छ, र फर्चुनेटली एउटा डिसेन्ट लुकिङ म्यानको रूपमा उठ्छ। त्यसपछि उजिन पार्टीमा आइपुगेर यीशुको हात समात्छ, जसले गर्दा यीशुलाई महसुस हुन्छ कि यो नै उजिन हो। यीशुले आफ्नो बोस र सहकर्मीहरूलाई उजिनसँग भेटाउँछिन्, र अब उनीहरूले त्यो पार्टीमा एकदमै इन्जोय गर्छन्। भोलिपल्ट उजिनले यीशुलाई आफ्नो आमासँग भेट्न लैजान्छ। उजिनको आमा उनीहरूलाई साथमा देखेर एकदमै खुसी हुन्छन्। उनले उनीहरू दुवैजनालाई आफ्नो आशीर्वाद दिँदै भन्छन् कि एक अर्कालाई कहिले पनि चोट नपुर्याउनु। यस्तैमा एक दिन भिडमा भएको बेला उजिनले यीशुलाई आफूलाई फाइन्ड गर्न भन्छ। उसको रूप दिनकै बदलिने भएकोले यीशुले त्यसो गर्न सक्ने अवस्था थिएन। यीशु यताउति हेर्दै बसिरहेकी थिइन्। अचानक उजिन आफ्नो नयाँ रूपमा आएर उनको हात समात्छ। यति बेला यीशुको सातो जान्छ। उनी निराश हुन्छन्। यीशुलाई चोट पुगेको देखेर उजिनले अब आइन्दादेखि कहिले पनि यस्तो गर्दिन भन्दै माफी माग्छ। अब उजिनले यीशुलाई विवाहको प्रस्ताव राख्ने निर्णय गर्छ, जसको लागि उसले एकदमै मेहनत गरेर एउटा काठको रिङ तयार पार्छ, जसमा डायमन्ड राखिएको थियो। मिनवाइल यीशुको अफिसका मान्छेहरूले यीशु प्रत्येक दिन फरक फरक केटासँग डेटमा जान्छन् भनेर गसिप गरिरहेका हुन्छन्। यो थाहा पाएर यीशु मानसिक रूपमा कमजोर हुन थाल्छिन्। उनलाई निन्द्रा लागिरहेको थिएन, उनले कुराहरू पनि बिर्सिने गरिरहेकी थिइन्, जसले गर्दा अब यीशुले आफ्नो स्ट्रेस र एन्जाइटीबाट मुक्त हुनको लागि पिल्स
लिन लाग्छिन्। यही दौरान उजिनले यीशुलाई विवाहको प्रस्ताव राख्छ, तर यसमा यीशुले भन्छिन्, विवाहको लागि सोच्नु पर्ने धेरै कुराहरू छन्। उनले अझै भन्छिन्, मैले आफ्नो परिवार सामु तिमीलाई के भनेर चिनाउने? जसरी तिमीलाई हरेक बिहान आफूलाई ऐनामा हेरेर आफैलाई स्वीकार्न, आइसाइट टेस्ट गर्न, आफ्नो खुट्टा नाप्न समय चाहिन्छ, त्यसरी नै मलाई पनि ती सबै फरक मान्छेहरूसँग विवाह गर्ने बारे सोच्न समय चाहिन्छ। यीशुको कुराले उजिन टुट्छ। उसलाई लागिरहेको थियो कि उनीहरू एउटै पानामा छन्, तर यहाँ उसलाई रियलाइज हुन्छ कि उनीहरू त फरक फरक किताब पढिरहेका रहेछन्। यति नै बेला यीशुले उनले लिने गरेको पिल्सको हाई डोसेज लिन्छन्, जसले गर्दा उनलाई हस्पिटल लगिन्छ। यहाँ उजिनलाई थाहा हुन्छ कि यीशुले एन्जाइटीको पिल्स लिने गरेकी थिइन्। उसले यीशुको मोबाइलमा भएको उनको साइकाट्रिस्टको मेसेज पनि सुन्छ, जसबाट उजिनलाई थाहा हुन्छ कि यीशुको यस्तो अवस्था उसकै कारणले भएको रहेछ। उजिनले अब के गर्ने के नगर्ने केही बुझ्न सकिरहेको थिएन, त्यसैले ऊ आफ्नो आमा भएको ठाउँमा जान्छ। यहाँ हामीलाई थाहा हुन्छ कि एक्चुअलीमा उजिनको यो अवस्था उसको बुवाबाट उमा आएको हो। उजिनको बुवा र आमा एकअर्कालाई एकदमै माया गर्ने गर्थे, तर मान्छेहरूले उजिनको आमा दिनकै फरक फरक मान्छेहरूसँग हुन्छ भनेर गसिप गर्न लागेका थिए। उनले मान्छेहरूको कुरालाई व्यवस्था गर्ने कोसिस गरेकी थिइन्, तर एक दिन अचानक उजिनको बुवा एउटा लेटर छोडेर गायब भएका थिए, ताकि आफ्नो श्रीमतीलाई कुनै अप्ठ्यारो नहोस्। यो सब सुनेर उजिन भावुक हुन्छ र अब ऊ पनि यीशुबाट टाढा हुने सोच्छ। त्यसपछि हामी देख्छौँ, यीशु डिस्चार्ज भएपछि उजिन उनलाई अन्तिम पल्ट भेट्नको लागि जान्छ र अबदेखि तिमी पिल्स लिन बन्द गर है भन्दै त्यहाँबाट फर्किन्छ। त्यसपछि हामी देख्छौँ, ब्रेकअपले गर्दा यीशु टुट्छिन्, दुखी हुन्छिन्। उनलाई हरेक दिन हरेक पल उजिनको याद आउने गर्थ्यो। अब 10 महिना पछिको दृश्यमा हामी देख्छौँ, यीशुको जीवनमा सबै चिज नर्मल भइसकेको हुन्छ। उनले पिल्स लिन पनि छोडिसकेकी थिइन्, तर अझै पनि उनलाई उजिनको एकदमै याद आउने गर्थ्यो। यस्तैमा एक दिन यीशुको बोसले यीशुलाई चेक रिपब्लिकको एउटा वेबसाइटमा भएको फर्निचरको डिजाइनहरू देखाउँछिन्। त्यो फर्निचरको डिजाइनहरू देखेर यीशुले बुझ्छिन् कि त्यो पक्कै उजिनको डिजाइनहरू हो। त्यसपछि यीशु साङलाई भेट्नको लागि उसको अफिसमा जान्छिन्, तर साङले उजिनको बारेमा यीशुलाई केही पनि बताउँदैन। अब फर्किने बेलामा यीशुले नोटिस गर्छिन् कि चेक रिपब्लिकबाट आएको कार्गो बक्स त्यहाँ राखिएको छ। यो देखेर यीशुले बुझ्छिन् कि पक्कै उजिन चेक रिपब्लिकमा छ। अब यीशुलाई रियलाइज हुन्छ कि मान्छेहरूको गसिपले भन्दा कैयौं गुणा बढी उजिन आफूबाट टाढा भएकोले उनी हर्ट भएकी थिइन्। त्यसपछि यीशु चेक रिपब्लिक गएर त्यो वेबसाइटमा भएको एड्रेसमा जान्छिन्, जहाँ एउटा अन्जान कोरियन मान्छेले ढोका खोल्छ। यीशुले उजिन भन्छिन्, तर त्यो मान्छेले आफू उजिन नभएको र उजिन नाम गरेको कसैलाई पनि चिन्दिन भन्छ। त्यसपछि यीशुले, म कोरियाको एउटा फर्निचर स्टोरबाट आएको हुँ, के म तपाईँको फर्निचर कलेक्सन हेर्न सक्छु भन्छिन्। भित्र उनले फरक फरक साइज र जेन्डरको जुत्ताहरू नोटिस गर्छिन् र अब यीशु सियोर हुन्छन् कि त्यो मान्छे उजिन नै हो। त्यसपछि यीशुले उजिन प्रतिको आफ्नो प्रेम जाहेर गर्दै भन्छन् कि म मेरो सारा जिन्दगी तिमीसँग बिताउन चाहन्छु। यसमा उजिनले भन्छ, म तिमीलाई फेरि बिरामी बनाउन चाहदिन, म तिमीलाई खुसी देख्न चाहन्छु। यीशुले फेरि भन्छन्, तिमीसँग जीवन बिताउनु चुनौतीपूर्ण हुनेछ, तर तिमी बिना जीवन बिताउन मलाई त्योभन्दा पनि बढी चुनौतीपूर्ण हुन्छ, गाह्रो हुन्छ। त्यसपछि यीशु आफैले उजिनलाई विवाहको लागि भन्छन्। अब उजिनले यीशुको लागि आफूले बनाएको त्यही रिङ यीशुको औँलामा लगाइदिन्छ र यो सँगसँगै फिल्म पनि समाप्त हुन्छ।